हेलो एन्ड नमस्ते तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ म लोकेश आज तपाईँलाई वान मोर थिङको बारेमा तपाईँलाई बताउन गइरहेको छु एप्पलका यति धेरै इभेन्टहरू हुन्छन् यति धेरै लन्चिङहरू हुन्छन् नयाँ वर्ष आएपछि त्यसमा एउटा चाहिँ हाम्रो लन्चिङ बाँकी थियो त्यो थियो वान मोर थिङ जसमा चाहिँ एप्पलले यस्तो मिठो खतरा इन्ट्रोसहित म्युजिकमा आएर ढ्याङ्गे लन्च गरेको थियो त्यो पनि भर्चुअल्ली त्यो चाहिँ थियो M1 चिप्सको बारेमा अब एप्पलले बिस्तारै आफ्ना नयाँ सिपियुहरूमा नयाँ कम्प्युटरहरूमा अब M1 चिप्स युज गर्ने भएको छ ताकि पहिला योभन्दा अगाडि इन्टेलको चिप्सहरू युज गरिरहेको थियो ढ्याङ ऱ्याम ढ्याङ जिपियु ढ्याङ सिपियु तिनवटा कुरा छुट्टा छुट्टै राखेर जुन एक किसिमको सिपियु बनिरहेको थियो भने एप्पलको अब नयाँ कम्प्युटरहरूमा जम्मा 5 नैनोमीटरको सानो चिप्स जसमा चाहिँ ऱ्याम पनि त्यही हुनेछ ग्राफिक्स कार्ड पनि त्यही हुनेछ र कम्प्युटरको सिपियु पनि त्यही हुनेछ भनेपछि यो तिनवटा कुराको मिश्रणबाट एप्पलले नयाँ प्रोडक्टमा अब ल्यापटपहरूमा म्याक मिनीमा र म्याकबुक एयरमा चाहिँ लिएर आइ नै सकेको छ यसपालि भएको वान मोर थिङमा वान मोर थिङ मात्रै नभएर थ्री थिङ लन्च भएको थियो त्यो चाहिँ म्याक मिनी म्याकबुक एयर र म्याकबुक प्रो र योभन्दा अगाडिको सबै मोडलहरूमा चाहिँ इन्टेलको चिप्स थियो भने अब आउने यो इन्ट्री लेभलको कम्प्युटरमा चाहिँ एप्पलले आफ्नो M1 चिप्स लिएर आउने भएको छ यो के हो त M1 चिप्स के गर्छ त यसले एप्पलको यस्तो मिठो हार्डवेयर कम्पाइल छ उनीहरूको पहिला पनि किनभने त्यही कम्पाइल भएकोमा चाहिँ विन्डो सफ्टवेयर चलाउँदा र म्याकको ओएस चलाउँदाखेरिमा कति धेरै डिफ्रेन्ट थियो किनभने उनीहरूको हार्डवेयरसँगको जुन कम्पाइल र सफ्टवेयरको जुन एउटा कम्पाइल थियो एकदमै राम्रो थियो एकदमै स्मुथ थियो र अब त्यही कुरामा अब एप्पलले आफ्नै चिप्समा झन् कति राम्रो गर्ने होला सबैभन्दा त पहिला कुरा एप्पलले जुन तपाईँले देख्दै हुनुहुन्छ जस्तो आइफोन निकाल्यो आइफोनमा पनि उसको आफ्नो बायोनिक चिप्स भन्छ अहिले 14 पुगिसकेको छ बायोनिक चिप्स पनि त्यस्तै तपाईँ वायरलेस हेडफोनकै कुरा गर्नुहुन्छ भने त्यसमा पनि डब्लु चिप्स छ त्यसमा W2 चिप्स पुगिसकेको छ अब अहिले भनेपछि यस्तै नयाँ नयाँ चिप्सहरू चाहिँ एप्पलले पहिला आफ्नो आइप्याडमा आइफोनमा युज गरिरहेको छ त्यस्तै वायरलेस डिभाइसमा पनि युज गरिरहेको छ भने अब ल्यापटपमा पनि कम्प्युटरमा पनि अब एप्पलले के गर्ने भयो आफ्नै M1 चिप्स युज गर्ने भयो भनेपछि उसको आफ्नै हार्डवेयर बनाएर आफ्नो सफ्टवेयरसँग यति मिठो कम्पाइल उसले गर्छ जसबाट के हुन्छ त हामीले एक्सपेक्ट गरेको थियौँ त्यही कम्प्युटरमा अलिक बढी ब्याट्री देला कि या डबल देला कि या ब्याट्री त्यस्तै देला या स्पिड चल्ला कि भन्ने हामीले गेस गरेका थियौँ नि अब हामीले जुन कम्प्युटर अहिले चलाएका थियौँ त्यसमा खालि फास्ट मात्रै होइन त्यसमा ब्याट्री लाइफ पनि बढिदिनु भएको छ भनेपछि यति धेरै यति राम्रोसँग एप्पलले आफ्नो M1 चिप्सलाई लन्च गरेको छ अब यो हामीले चलाएर यसको रिभ्यू लिन त बाँकी नै छ तर पनि हेर्दा र सुन्दाखेरि एकदमै गजबको कुरो एप्पलले दिएको छ जसमा चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा पनि बढी छ अब हामीले सानोभन्दा सानो ल्यापटपबाट 4K भिडियो एडिटिङ गर्न सक्छौँ एउटा कम्प्युटर हामीले करिब करिब 16-17 घन्टासम्म ब्याट्री लाइफमा चलाउन सक्छौँ यो भयो भने त मजा भनेपछि हाम्रो सानोभन्दा सानो कामलाई पनि सजिलै स्मुथसँग गर्न सकिन्छ भने त्यस्तै हामीले धेरै बेरसम्म पनि चार्ज नगरिकन प्लग इन नगरिकन पनि हामीले कम्प्युटर चलाउन सक्छौँ जसले गर्दाखेरि हाम्रो आउटडोरमा गर्नुपर्ने कामहरू हुन्छ मिटिङमा सेमिनारमा जानुपर्ने कुराहरू हुन्छ त्यस्तो बेलामा हामीले कुनै चार्जर केबल सेबल बोकिराख्नु पर्दैन ताकि एकचोटि फुल चार्ज गरेको कम्प्युटरले हाम्रो डे वर्कलाई मजाले पुग्छ इभन ट्राभल गरेको बेला भिडियो हेर्दा त झन् ट्राभल कटेको पनि हामीलाई थाहा हुँदैन भनेपछि यो किसिमको एप्पलको नयाँ चिप्स भएको अब आएका तिनवटा कम्प्युटरहरू यस प्रकार छन् एउटा म्याक मिनी छ भने एउटा म्याकबुक एयर छ र म्याकबुक प्रो छ यी सबै इन्ट्री लेभलमा छ तपाईँ अहिले पनि एप्पलको वेबसाइटमा हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ इन्टेलको कम्प्युटर अहिले पनि लिस्टिङ नै छ किनभने त्यो हाई इन्डमा अझै आउन बाँकी छ किन M1 पछि हुनसक्छ 2021 M2 चिप्स पनि आउनसक्छ जसमा चाहिँ हामीले एक्सपेक्ट गरेको 16 इन्चीमा र 13 इन्चीको पनि हाई इन्डमा त्यस्तै आइम्याकहरूमा पनि यो चिप्स आउन बेर छैन यो एप्पलको M1 चिप्स के छ त भनेपछि एप्पलको नयाँ आएको जुन M1 चिप्स 5 नैनोमिटरको चिप्स हो जसमा चाहिँ एउटा यस्तो कम्बाइन गरेको छ जसमा चाहिँ सिपियु आयो सेक्युरिटी र एन्ड मेमोरी पनि त्यसमै छ भने यो चाहिँ त्यस्तै 4 हाई इफिसियन्सी कोर छ भने त्यस्तै 4 हाई पर्फर्मेन्स कोर पनि छ यसको मतलब के भने यसमा चाहिँ इफिसियन्सी भनेपछि यसले गर्ने जुन काम छ इफिसियन्सी जुन ब्याट्रीको लाइफ छ त्यो त राम्रो भइगयो भने पनि पर्फर्मेन्स पनि यसको जुन
CPU ले दिनु पर्ने जुन परफर्मेन्स छ त्यो पनि एकदमै राम्रो छ हामीले सोचेका थियौ या इफिसियन्सी आउँछ या परफर्मेन्स आउँछ भने सोचेका थियौ भने यो दुईटै कुरा चाहिँ अहिले आको नयाँ कम्प्युटरमा छ यसमा कुरा हुन्छ 8 कोरको CPU छ भने त्यस्तै 8 कोरको GPU पनि छ ग्राफिक्स पनि त्यस्तै राम्रो छ यसमा त्यस्तै परफर्मेन्सको कुरा गर्ने हो भने यसमा चाहिँ 16 कोरको न्यूरल इन्जिन पनि छ जसले गर्दाखेरि इफिसियन्सीको त कुरै नगर्नु एकदमै राम्रोसँग हुने भइरहेको छ यसमा अब यहाँ कुरा आयो M1 मा के त्यस्तो फरक छ त अब इन्टेलको युज गरिरहेको ठाउँमा चाहिँ के फरक पाउँछौ भने कि सेम प्रोसेसर सेम प्राइस रेंजको यदि हामी कुरा गर्ने हो भने इन्टेलको चिप्स र अहिले M1को चिप्सको कम्पेयर गर्दा यो लगभग डबल फास्टर पावर नै यसमा छ जसले चाहिँ पावर कन्जम्सन एकदमै कम गर्छ भने हाम्रो ब्याट्री लाइफ पनि एकदमै बढिदिन्छ त्यस्तै फास्टको कुरा गर्ने हो भने चाहिँ 3.5 टाइम फास्टर छ यो चाहिँ पहिलाको कम्प्युटर भन्दा चाहिँ अहिलेको कम्प्युटर चाहिँ 3.5 टाइम फास्टर छ त्यस्तै ग्राफिक्सको कुरा गर्ने भने 5 टाइम्स मोर फास्टर ग्राफिक्स यसमा छ मैले अघि भने यसमा चाहिँ अब हामीले म्याकबुक एयरमा पहिला हामीले चाहिँ 4K को भिडियो एडिटिङ गर्नुपर्ने एकदमै गाह्रो हुन्थ्यो भने अब 4K का भिडियोहरू फाइनल कटमा एडिट गर्नु पऱ्यो भने सजिलैसँग सिङ्गल ल्याप पनि ल्याकिङ नभइकन पनि अब हामीले 4K भिडियो चाहिँ अब म्याकबुक एयरमा एडिट गर्न सक्छौँ भनेपछि यो लेभलको प्राइसमा यो किसिमको पर्फर्मेन्स भनेको चाहिँ M1 चिप चाहिँ खत्रै नै हो र यसको ब्याट्री लाइफको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको पर्फर्मेन्स सँगसँगै यसको इफिसियन्सी तपाईँ हेर्नुहुन्छ भने पहिलाको ल्यापटपमा जुन इन्टेल चिप्स हालेर चाहिँ हामी चलाउँथ्यौँ भने M1 हालेर जुन नयाँ आउने कम्प्युटरमा चाहिँ ब्याट्री लाइफ पनि अलमोस्ट डबल नै छ भनेपछि करिब 15-17 घन्टासम्मको चाहिँ हामीले ब्याट्री लाइफ चाहिँ अब हामी नयाँ आउने M1 चिप्स भएको कम्प्युटरमा पाउँछौँ यसपालि लन्च गरेको हार्डवेयरको लुक्समा चाहिँ कुनै पनि चेन्ज गरेको छैन जुन कम्प्युटरको मोडल छ त्यसमा चाहिँ कुनै पनि चेन्ज छैन म्याक मिनी एक्ज्याक्टली सेम छ भने म्याकबुक एयर पनि एक्ज्याक्टली सेम छ म्याकबुक प्रो पनि एक्ज्याक्टली सेम छ भने म्याकबुक एयरमा चाहिँ फ्यान युज गरिएको छैन सिपियु राइटमा एकदम साइलेन्ट म्याकबुक एयर छ भने त्यस्तै म्याकबुक प्रो र म्याक मिनीमा चाहिँ फ्यान पनि युज गरेको छ किनभने अलिकति हाई पर्फर्मेन्स युज गर्नुपर्ने भएकोले गर्दाखेरि पनि होला त्यसमा चाहिँ फ्यान युज गरेर अलिक कुलिङको लागि पनि राम्रो गरिएको छ भने त्यस्तै हार्डवेयर कुनै पनि चेन्ज गरेको छैन जस्तो तपाईँ ग्राफिक्सको कारणले गर्दा हेर्नुहुन्छ म्याकबुक एयर म्याकबुक प्रोमा चाहिँ जुन इनबिल्ट क्यामेरा छ 720p को त्यसमा चाहिँ त्यही क्यामेराबाट चाहिँ अहिले हामीले एकदमै राम्रो भिडियो क्वालिटीहरू चाहिँ त्यहीबाट पाउँछौँ भनेर चाहिँ एप्पलले यसपालिको लन्चमा बताइरहेको छ त्यो सबै भएको कारण चाहिँ यसपालिको नयाँ चिप्समा भएको ग्राफिक्सको कारणले गर्दाखेरि पनि हो र अहिलेको दिनमा यति धेरै हामीलाई चाहिँ भिडियो कल फेस टाइममा हामीले कुरा गर्नुपर्ने हुन्छ त्यो बेलामा पनि यो चिप्सको कारणले गर्दाखेरि ब्याट्री लाइफ र पर्फर्मेन्सको हिसाबले चाहिँ नयाँ आउने कम्प्युटरहरूमा चाहिँ यो किसिमको M1 चिप्सले निकै राम्रो चाहिँ अब बजार लिन्छ जस्तो मलाई लागिरहेको छ किनभने यो चिप्समा यति धेरै राम्रो पर्फर्मेन्स सँगसँगै इफिसियन्सी पनि सँगै जोडेर आएको छ र यो थियो एप्पलले भर्खरै निकालेको M1 चिप्सका नयाँ कम्प्युटर सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो फेरि म लिएर आउनेछु जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला किनभने यस्तै मजा मजाका भिडियो एप्पल सम्बन्धी जानकारी र अरू टेक्नो सम्बन्धी जानकारी तपाईँबाट छुट्न सक्छ त्यसकारण बेल आइकन पनि अन गर्नुहोला यति भन्दै आजलाई बाई बाई अनि नमस्ते